हामीसँग एउटा क्वेशन क्लास 10 को ट्रिग्नोमेट्रीबाट छ सल्भ गरौँ है त। क्वेशन के छ भन्दाखेरि cosec a minus cot a plus 1 divided by cosec a plus cot a plus 1 equals to हामीले प्रुफ गर्ने पर्ने हुन्छ के रे 1 minus cos a divided by sin a। ल सबभन्दा पहिला LHS लेखौँ है त। LHS equals to cosec a minus cot a plus 1 cosec a plus cot a plus 1। अब कुनै पनि ट्रिग्नोमेट्री को रिलेसन प्रुफ गर्ने बेला के हामीले LHS मात्र नहेरेर RHS पनि हेर्नु पर्ने हुन्छ। भनेपछि LHS मा हामीले के फर्मुलामा ओपन गर्यौं कसरी गर्यौं भने RHS को कुराहरु हामीले प्रुफ गर्न सकिन्छ है। ल हामीले यहाँ 1 minus cos divided by sin मा प्रुफ गर्नुपर्ने हुन्छ। भनेपछि यो 1 को भ्यालु यदि हामीले राख्यौं क्वेशन हाम्रो के छ रे cosec र cot को रिलेसन मा छ भनेपछि हामीसँग एउटा ट्रिग्नोमेट्रिक आइडेन्टिटीज को रिलेसन छ cosec र cot मा। त्यो आइडेन्टिटीज को 1 को भ्यालु यहाँ पुट गर्यो भने सल्भ गर्न सकिन्छ। हामीसँग के रिलेसन छ रे cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1 भनेपछि 1 को भ्यालु किनकि हाम्रो क्वेशन के छ cosec र cot को टर्म्स मा छ त्यही भएर cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा भने 1 को भ्यालु हामीले त्यो राख्यौं भने प्रुफ गर्न सकिन्छ हो। ल राखौं cosec a minus cot a plus 1 को सट्टा मैले के लेखेँ यहाँ cosec स्क्वायर a minus cot स्क्वायर a। अब तलको हामीले केही नचलाएर राख्नु पर्ने हुन्छ cosec a plus cot a plus 1। अब यो चाहिँ हाम्रो रिलेसन cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा के छ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ। यदि हामीले यो cosec स्क्वायरलाई a स्क्वायर कन्सिडर गर्यौं र यसलाई b स्क्वायर कन्सिडर गर्यौं भने हामीसँग के छ रे रिलेसन a फर्मुला a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु a प्लस b इन्टु a माइनस b। भनेपछि a प्लस b इन्टु a माइनस b को फर्ममा आउँछ भने a माइनस b हामीले कमन लिन मिल्छ र मजाले बाँकी बचेको टर्म्सहरु तलबाट क्यान्सल हुन्छ र सल्भ गर्न सकिन्छ। ल यसलाई मैले a स्क्वायर माइनस b स्क्वायर को फर्ममा ओपन गरे है cosec a माइनस cot a यो टर्म जस्तोको त्यस्तै प्लस यसलाई मैले a प्लस b र a माइनस b को फर्ममा ओपन गरे हो। cosec a प्लस cot a इन्टु cosec a माइनस cot a भनेपछि a प्लस b इन्टु a माइनस b को फर्ममा हो। तलब केही नचलाएर हामीले त्यतिकै सार्नु पर्ने हुन्छ। भनेपछि cosec a प्लस cot a प्लस 1। अब यहाँ हेरौं यो पार्ट हामीसँग cosec a माइनस cot a यहाँ पनि cosec a माइनस cot a भनेपछि हामीले के रे कमन लिन मिल्छ हो। cosec a माइनस cot a यदि कमन लियो भने हामीसँग के बच्छ यहाँ 1 प्लस यो प्लस वाला पुरै पार्ट बच्ने भयो यति किनकि यो पार्ट हामीले कमन लिइसक्यौं भने बाहिर भित्र के बच्ने भयो 1 प्लस cosec a प्लस cot a। अब तल त जस्ताको त्यस्तै लेख्नु पर्ने हुन्छ cosec a प्लस cot a प्लस 1। अब यहाँ हेरौं 1 प्लस cosec a प्लस cot a तल पनि 1 cosec र cot भनेपछि क्यान्सल गर्न मिल्छ हो। यो पार्ट दुईटै क्यान्सल भयो हाम्रो के भयो मार्करले पनि दुःख थियो अलिकति। ल cosec a माइनस cot a अब हामीलाई चाहिन्छ इन टर्म्स अफ cos र sin हो। cosec को फर्मुला हामीसँग के हुन्छ 1 by sin भनेपछि 1 by sin a र cot को के हुन्छ इन टर्म्स अफ sin र cos cosec by cos by sin। अब बेसमा सेम छ भने sin LCM आउने भयो माथि के 1 minus cos। That's what we have to show as RHS and it's proved। हो ल
थ्याङ्क यू।